अब तपाईँले पढाइ छिटो भन्दा छिटो सघाउनु भयो भने पिआर त यहाँ हुन्छ, पिआर त यहाँ पिआर सजिलै हुन्छ, टेन्सन नलिक नलिनु होला। पिआर तपाईँले यदि क्यानाडा छिर्नु भयो भने पिआर त हुन्छ। त तपाईँले अब 2 वर्षमा डिप्लोमा सघाउनु भयो, 2 वर्षमा जसो तस्तो गरेर फी तिर्नु भयो, 4 वर्षसम्म फी तिर्नु कम गाह्रो हुन्छ? 4 वर्षसम्म फी तिर्यो, ओहो हो, कुरेखा घर पठाउन गाह्रो भइरहेछ होइन? हो त्यो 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 अलिकति तनाव 4 वर्षसम्म लिनुभन्दा 2 वर्षमा सघाउनु ठिक हो कि होइन? हो पिआर बनाइसकेपछि तपाईँ ब्याचलर गर्छु भन्नुभयो भने तपाईँको 1/3 फी लाग्छ कि। तपाईँको अहिले अहिले जुन तपाईँ इन्टरनेसनल स्टुडेन्ट हुनुहुन्छ नि, तपाईँ जुन फी लगाइरहेको त्यसको 1/3 फी लाग्छ। नमस्ते भन्न चाहन्छु म सबैजना, एकदम मेरो भिडियोको पर्खाइमा हुनुहुन्थ्यो होला, ढिला नगरिकन आजको हाम्रो भिडियो सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि मेरो च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने छिटोभन्दा छिटो गरेर सब्सक्राइब हालिदिइहाल्नु, सब्सक्राइब। त्यसपछि हामी हाम्रो भिडियो त सुरु गर्छौँ। कमिन अप, पहिला हामी अलिकति डिप्लोमाको फाइदा बेफाइदाहरूको कुरा गरौँ, र पछि म ब्याचलरको फाइदाहरूको पनि कुरा गर्नेछु, र ब्याचलर कसरी छिटो सकाउन सकिन्छ, 2.5 वर्षमै तपाईँको ब्याचलर सकिन्छ, कसरी सकिन्छ त त्यो पनि हामीले कुरा गर्नेछौँ। पहिला चाहिँ हामी डिप्लोमाको बारेमा कुरा गरौँ, र तपाईँले डिप्लोमा पछि ब्याचलर गर्दाखेरि पनि हुन्छ, डिप्लोमा मिन्स हाफ ब्याचलर, त्यसपछि हाफ मात्र ब्याचलर पढ्नुपर्छ भन्ने कुरा मेरो हो। मैले यहाँ देखेको है 90% स्टुडेन्ट्सहरू छ नि क्यानाडा आएको होइन, उनीहरूले चाहिँ यहाँ आएपछि ब्याचलरमा आउँछ, त्यसपछि आएर कलेज चेन्ज गर्छ कि। त्यो कलेज चेन्ज गर्दाखेरि कम लफडा हुन्छ, लफडा हुन्छ कि सजिलो हुन्छ होइन? कलेज चेन्ज गर्नु त मिल्छ, बट लफडा हुन्छ के हुन्छ भन्ने कुराको मेरो एउटा भिडियो छ, त्यो तपाईँले त्यसको लिङ्क म दिइरहेको छु, त्यसलाई तपाईँले माथि गरेर हेर्न सक्नुहुन्छ। मैले यहाँ देखिरहेको हुन्छु यहाँ त नेपालबाट मात्र स्टुडेन्टहरू आउँदैन नि त, इन्डियाबाट कति स्टुडेन्टहरू आउँछ? इन्डियाबाट आउने 99% स्टुडेन्ट होइन, प्लस टू पछि आउने म कुरा गरिरहेको, प्लस टू पछि आउने स्टुडेन्ट चाहिँ डिप्लोमामा आउँछ क्या, उनीहरूको भिसा लागिरहेको छ त। नेपालमा मुर्गा बनाउँछ के, यही भन्यो, कन्सेप्ट क्लियर छ? कन्सेप्ट के भन्दाखेरि डिप्लोमा एन्ड ब्याचलर आर डिफ्रेन्ट के। हाम्रो नेपालमा के भनिदिन्छ भने डिप्लोमा भनेको 10 पछि पढ्ने, क्लास 10 पछि पढ्ने कुरा हो, प्लस टू पछि एप्लाई गऱ्यो भने ब्याचलरमा जानुपर्ने स्टुडेन्ट डिप्लोमामा गयो भनेर भिसा दिँदैन भन्छ। द्याट इज टोटली रङ कन्सेप्ट के। मैले तपाईँलाई अघि इन्डियन स्टुडेन्टहरूको कुरा भनिसकेँ, तपाईँहरूले बुझिसक्नुभयो त्यो कुरा है। क्यानेडियन कन्सेप्ट के हो भने डिप्लोमाको पर्पज छुट्टै छ, ब्याचलरको पर्पज छुट्टै छ। मेन खास डिप्लोमा गर्ने भनेको प्लस टू पछि नै हो, डिप्लोमा गरेर प्लस टू नगरेर डिप्लोमा डाइरेक्ट गर्न पनि मिल्छ है, मिल्न चाहिँ। तर के भने डिप्लोमाको पर्पज के हो भने डिप्लोमा इज जब ओरिएन्टेड, करियर ओरिएन्टेड, तपाईँ डाइरेक्ट जबमा जाने हो कि डिप्लोमा गरेर, डाइरेक्ट काम गर्नेतर्फ जाने हो, अनि छिटो छिटो जाने भन्ने किसिमले। ब्याचलर भनेको तपाईँको रुट लेभलबाट नलेज लिएर पर्फेक्ट भएर त्यसपछि बल्ल फिल्डमा जाने भन्ने किसिमको कुरा हो। डिप्लोमा पढेर अनि त्यसपछि तपाईँले केही क्रेडिटहरू हुन्छ नि, त्यो डिप्लोमा 60 क्रेडिटको हुन्छ है, अनि ब्याचलर के हुन्छ 120 क्रेडिटको हुन्छ। डिप्लोमा 60 क्रेडिटको पढेर त्यसपछि म ब्याचलर गर्छु भन्नुभयो भने तपाईँले ब्याचलर कम्प्लिट गर्नु पर्दैन, सुरुदेखि पढ्नु पर्दैन। तपाईँले 4 वर्षको ब्याचलर छ भने 2 वर्ष पढ्नु परेन, 2 वर्ष मात्र ब्याचलर पढ्नु पऱ्यो हो। त्यसरी आखिर कुरा एउटै भएन त, डिप्लोमा गरेर ब्याचलर गर्नु र ब्याचलर सिधै गर्नु एउटै कुरा भएन, एउटै भयो नि त हो। अब एउटै भयो भने डिप्लोमा गर्ने ठ्याक्क सकाउने, पिआर बनाउने होइन, त्यसपछि ब्याचलरमा जाने, ब्याचलर त्यसपछि सस्तो हुन्छ, पिआर भइसकेपछि त तपाईँले अब तपाईँ यहाँको भइसक्नु भयो, त्यसपछि तपाईँ सस्तोमा ब्याचलर पढ्नु न, त्यसरी भनेको क्या मैले। तपाईँ यहाँ आएर आत्तिनुहुन्छ क्या 4 वर्षको ब्याचलर भनेर, अनि यहाँ आएर कलेज चेन्ज गर्नुहुन्छ, यहाँ आएर देख्नुहुन्छ तपाईँले है 90% नेपाली स्टुडेन्टहरू जो यहाँ आउँछ नि उनीहरूले चाहिँ कलेज चेन्ज गर्छ क्या आएर, लफडा होइन हो। अब त्यसरी हेर्ने हो भने चाहिँ नेपालबाटै डिप्लोमामा आउने, अब यहाँ आइसकेर मैले हन्डर खाइसकेर यो एडभाइस दिइरहेको हो कि हो। त्यसो भएर अब तपाईँले पढाइ छिटोभन्दा छिटो सघाउनु भयो भने पिआर त यहाँ हुन्छ, पिआर त यहाँ पिआर सजिलै हुन्छ, टेन्सन नलिक नलिनु होला। पिआर तपाईँले यदि क्यानाडा छिर्नु भयो भने पिआर त हुन्छ। त तपाईँले अब 2 वर्षमा डिप्लोमा सघाउनु भयो, 2 वर्षमा जसो तसो गरेर फी तिर्नु भयो, 4 वर्षसम्म फी तिर्न कम गाह्रो हुन्छ? 4 वर्षसम्म फी तिर्यो, ओहो हो, कुरेखा घर पठाउन गाह्रो भइरहेछ होइन? हो त्यो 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 अलिकति तनाव 4 वर्षसम्म लिनुभन्दा 2 वर्षमा सघाउनु ठिक हो कि होइन? हो नि त हो। त्यसरी सोच्ने हो भने 2 वर्षको डिप्लोमामा आउने टक्क, त्यसपछि अब पिआर बन्छ, तपाईँको पोइन्ट्स कति हुन्छ, पुग्छ पुग्दैन होइन? अब यदि पुग्दैन भने तपाईँ अब कुनै अलिकति दुर्गम स्टेटमा गएर, यहाँ अब प्रोभिन्स, अर्को प्रोभिन्समा गएर त्यहाँ गएर पिआर बनाउन सक्नुहुन्छ मजाले होइन? पिआर त तपाईँको यहाँ बन्ने नै हो, क्यानाडा छिरेपछि पिआर जसको पनि बन्छ है, त्यो ढुक्कै हो, यति कुरा चाहिँ ढुक्कै छ, क्यानाडा छिरेपछि पिआर बन्छ यार।
यति कुरा चाहिँ ढुक्कै हो होइन, त्यही हो, तपाईँले छिटो बनाउने कि ढिलो बनाउने, त्यसपछि पिआर बनाइसकेपछि के बेनिफिट हुन्छ त? पिआर बनाइसकेपछि तपाईँ ब्याचलर गर्छु भन्नुभयो भने तपाईँको 1/3 फी लाग्छ कि, तपाईँको अहिले अहिले जुन तपाईँ इन्टरनेसनल स्टुडेन्ट हुनुहुन्छ नि, तपाईँ जुन फी लगाइरहेको त्यसको 1/3 फी लाग्छ, त्यसरी बेनिफिट हुने भयो नि त. अब ब्याचलर इज नट ब्याड, यदि तपाईँलाई तपाईँलाई छ, म मेरो परिवारले मलाई सपोर्ट गर्छ, इनफ पैसा छ, बाल छैन होइन भने चाहिँ अब टक्क ब्याचलरमा आउँदा पनि हुन्छ. तपाईँ ब्याचलरमा आएर अब 4 वर्ष पढ्नुहोस्, अब घर पैसा पठाउनु पर्दैन, यताउति त्यो टेन्सन छैन भने चाहिँ अलिकति लङ वेट गर्न सक्नुहुन्छ भने ब्याचलर गर्दा नि हुन्छ, नभए तपाईँसँग कलेज चेन्ज गर्ने अप्सन त छँदैछ. नभए अब ब्याचलरलाई कसरी सघाउन सकिन्छ भने, ब्याचलरको तपाईँको भ्याकेसनहरू हुन्छ, त्यो भ्याकेसन गरेर तपाईँको 4 वर्ष भयो, तपाईँले भ्याकेसन नलिकन यदि तपाईँको घरतिरबाट फन्डिङ आउँछ, कसरी पैसा पठाउन सक्छन् भने, अब त्यहाँबाट तपाईँको के गर्न सक्नुहुन्छ भने, सर भ्याकेसन नलिकन सर पढिदिने होइन, पढेर भ्याएर तपाईँको ब्याचलर त्यसरी पढ्ने हो भने चाहिँ 2.5 इयरमा तपाईँको ब्याचलर सकिन्छ, त्यसपछि त तपाईँ अनि हिरो भइहाल्नु भयो होइन, त्यसरी पनि गर्न सकिन्छ गर्न चाहिँ. र अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, म यस्तै यस्तै भिडियोहरू लिएर आउने गर्दछु. र मैले जुन पनि कुराहरू अगाडि भने त्यसको लिङ्क म डिस्क्रिप्सनमा दिइरहेको छु, मेरो प्रोफाइलको लिङ्क पनि म डिस्क्रिप्सनमा दिइरहेको छु, त्यहाँ गएर मलाई म्यासेज गर्न सक्नुहुन्छ अथवा कमेन्ट गर्नुहोला, म कमेन्टको हरेक कमेन्टको रिप्लाई दिइरहेको हुन्छु, तपाईँले मलाई कमेन्ट गर्न सक्नुहुन्छ. हाम्रो फेसबुक ग्रुप पनि छ, त्यहाँ गएर तपाईँ एड हुन सक्नुहुन्छ, म लिङ्क डिस्क्रिप्सनमा दिइरहेको छु. त्यसको नाम भन्नुपर्दा नेपाली स्टुडेन्ट्स ग्रुप इन क्यानाडा, र अर्को ग्रुप पनि छ हाम्रो नेपालीज लिभिङ इन भ्यान्कुभर क्यानाडा भन्ने, त्यहाँ गएर तपाईँ ग्रुप मेम्बर बन्न सक्नुहुन्छ. त्यहाँ तपाईँ यदि आउँदै हुनुहुन्छ अब भने त्यहाँ गएर तपाईँ पोस्ट गर्न सक्नुहुन्छ, तपाईँ आउँदै हुनुहुन्छ, तपाईँको लागि रुमसुम चाहियो यताउति कुराहरू होइन, तपाईँले त्यहाँ गएर पोस्ट गर्न सक्नुहुन्छ. र जाँदा जाँदै च्यानललाई सब्सक्राइब गर्न चाहिँ एकदम नभुल्नु होला होइन, तपाईँको लागि यस्तै एक्सक्लुसिभ कुराहरू म लिएर आउनेछु, ओन्ली एक्सक्लुसिभ कन्टेन्ट्स ओन्ली अन भ्लगर्स इन क्यानाडा. आजको लागि बाई बाई भन्न चाहन्छु.